स्ट्रगल अब भाइरल यति स्ट्रगल गरेपछि त भाइरल हुनु पर्यो। त्यो केटीलाई लास्टै भाइरल हुनु मन लागेको छ भन्नु नि। त्यो केटीलाई लास्टै भाइरल हुनु मन लागेको छ तर केही पनि चलाउँदैन पनि तर केही पनि चलाउँदिनँ। मेरो युट्युबमा हाल्छु के म अनि त्यही भएर अनि भाइरल गरिदिनु पर्यो है साथीहरू। मान्छेलाई चाहिँ अँ, च्यानललाई होइन। च्यानललाई पनि गर्नु पर्यो नि। अनि खालि बेबोको भिडियो मात्रै लाइक गरेर भएन, हाम्रो पनि लाइक गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो, सब्सक्राइब गर्नु पर्यो। बिस्तारै गर्नु न। अब यो यहाँ आएर पकाउने मान्छे हुनु पर्यो। मलाई अर्को पनि कालाले अट्याक गरिसक्यो। आउट। देखिनु भएन लुकेछ कि यस्तो गर्दाखेरि छेकिएछ कि। अनि यत्रो टिपेर खाएको आएन भिडियोमा। आयो आयो आयो? आयो हामी 2 वर्षमा चाहिँ भाइरल हुनु पर्थ्यो कि यत्रो सँगै भएपछि नि। तपाईँलाई आउँथ्यो नि त स्किल, खै त नबनाएको मलाई भाइरल। मेरो आइफोन छैन। आइफोनै चाहिँदैन कि रतन कार्की त्यसै भाइरल भयो त। यहाँ पनि लेखेको हुनु पर्यो नि त।